हजुर ए यहाँ बनाएको थियो कम्प्लिट उयो भएकै छैन थियो है अमै घरै हो यो लु ला हो मैले यस्तो छ हालत लु होइन यो घरै हो भनेर त कहाँ पत्याउँछ भन्त हेर्नु त फेरि यही वार्डमा चाहिँ डुवेल मेम्बर है उयो पनि पञ्चायत मेम्बर पनि दुईजना अम्बो लु बाप्रे यो के हो ठकबर समस्यामा त म यहीँ ठकबरमै भित्र पनि मैले देखेको थिइनँ हौ यस्तो डरलाग्दो कुरो चाहिँ यत्रो डुल्दाखेरि पनि आज पो देखेँ त अन्त तर होइन हामीलाई कहिले पनि यो उकालोतिर ल्याएन नि त गाउँ घुमाएन हो दुईजनाको परिवार ल बार पनि छैन अन्त यस्तोमा हेर्नु लु न खै त यो त पक्ष विपक्ष केही नहेरी मानवताको हिसाबमा पनि गरिदिनु पर्ने एउटा भोट सोट केही नहेरिकन नेताहरूले ठुल्ठुलो कुरा गर्दै हिँड्नु पनि लाज हुने रहेछ नि यो त के गर्नु अब यस्तो छ छोरा कत्रो छ ठुलै छ नि त्यही त हरघर जल चाहिँ अब नल चाहिँ पुगेको रहेछ सिङ्लामा अस्ति त यो जहाँ गए पनि जोक गरेको जस्तो मात्रै हुन्छ है छैन त अन्त होइन पाइप चाहिँ ए लु यहाँ रहेछ कि खै यहाँ पानी यो कल पानीको बेसी फोर्स ल्याएर होला यो बन्द त्यही त बेसी पानी आएर पटपट फुटेको रहेछ जमिन पनि है फेरि बेसी पानी आएर रहेछ यो फोसीदेखि लिएर सबै पनि रित्तै छ त अन्त यी बिचाराहरूको के भन्नुहोस् त बिमारीहरू बोकेर निकाल्दा माथि निकाल्छ यहाँबाट भनिदिन्छ एउटा इच्छा अब गाडी चाहिँ छिरोस् भन्ने हो नि त त्यति त हो अलिकति यहाँ चाहिँ ठुलो बनाउनु पर्यो यसो घुमाउनु सुमाउनु एक दुईवटा गाडी हेर्नु चाहिँ म आएर यहाँ हेर्नु हो मेन अब यहाँ भाइहरू हुनुहुन्छ होइन मेन चाहिँ गाउँमा चाहिँ मनाउँथेन गाउँमा त हामी कमानबाट पनि निकाल्यो घरबाट पनि निकाल्यो दुईवटा निकाल्यो अब समाधान हुने फेरि हाम्रो चाहिँ त्यो कन्ट्र्याक्ट काम होइन केही होइन अब सबै मिलेर गर्नुपर्छ सरकारलाई पर्खिरहनु त कहिले चाहिँ घरको मुनि दिन्छ होइन बनाउनु वाल लगाइदिइहाल्छ हाम्रो लागि त त्यो पनि छैन नि बनाउँदा के आफ्नो उसमा त बनाउँछ यही जाँदैन अब ऋषिलाई सम्झाउनु पर्यो अहिले म भन्छु होइन तपाईँहरू बसेर एकपल्ट कोमा यहाँ अब अजय रोडले यस्तो यस्तो गरिदिँदैछ के गर्ने भनेर तपाईँहरू सोध्नु न इन्डिभिजुअल सम्झाउनु भन्दा अङ्कल क्या त एकपल्ट डल्लै समाजमा बस्नुहोस् कि त्यहाँदेखि के गर्नु पर्ने तपाईँहरूले डिसिजन ल्याउनुहोस् न लेखेर क्या त होइन म मिटिङमै राखेर त्यो गऱ्यो भने चाहिँ गाउँ डल्लै बसेर एकपल्ट भोलि दिनमा काम सुरु भएर डिस्टर्ब चाहिँ नहोस् न होइन म चाहिँ त्यही भनेको अब भोलि दिनमा यहाँनिर यो भएन त्यो भएन भन्ने हुन्छ नि त काम गर्नु पनि ढुक्कै हुन्छ नि त के कसो भरत भएर तपाईँहरूले एनओसी के कमानबाट त निकाल्नै होस् सँगसँगै अहिले यसको एनओसी त भएको छ उनीहरूकोबाट पनि यहाँको एनओसी छ तपाईँहरू समाजमा बसेर चाहिँ जसको घरको अलिकति एउटा ढिस्का जान्छ उहाँहरूकोबाट पनि लिनु पछि चाहिँ फेरि यो भयो काम गर्नु समाज बसेर एनओसी निकाल हो कहिलेदेखि काम गर्नु त्यो मलाई भन तिमीहरूले म यता भन्नु त तिमीलाई भनिहाल्छु काम रासिन त बढ्दा त्यति हुन्छ 30 रुपियाँ त रासिन पनि एक महिना भएको पनि बन्द हुन्छ म चाहिँ जस्तै उता छु नि म उता निकै बस्नु
चाहिँ मेरै सामनेबाट अफर गर्छ सिलिन्डरको लागि त्यहाँ राख्दा पनि भयो यही बाटै बनाउनु पर्ने हो बनाउनु पर्ने यस्तो बनाइराखेको बाटोहरू कहाँ यहीँ बस्छ होइन त्यो अरू त अरूलाई भने नि थिएँ है झर्ने चाहिँ कहाँ छ बाटो यो बाटो थियो नि त पहिला के बनाएको थियो ए बाटो चाहिँ त्यहाँ चाहिँ माथिबाट पो गएको रहेछ सामान के छ नि निकाल्नु पाएन सबै है निकाल्नु भएछ न त्यो होइन घर त भन्नु लगेन रहेछ केही भएछ निरै पटाक भएर चाहिँ गएको लकले बाटो यताबाट भागियो भने चाहिँ यो बाटो राम्रै हुन्छ बिहान पुग्दै हामी पनि उताबाट आएको कि राति यही बाटो आएको बिहान त बाटोहरू छैन पो रहेछ यहाँबाट गएको रहेछ है भरत 300 वटा इँटा खालि लिएर चाहिँ पञ्चायती राज सरकारले पनि भन्छ एउटा पाललाई केही त पाउँदैन है एउटा पाल दिएको छ तिमी एउटा पाल चाहिँ पायो होला त्यो त पाउँदै पाउँछ एउटा पाल त दिइहाल्छ उनीहरूले त्यहाँ दिनु त केही पनि छैन तिम्रो भाइको यता अगाडिपट्टि ड्यामेज भएको है यतापट्टि ड्यामेज है डल्लै हजुर यताको चाहिँ भित्र डल्लै पसेको छ नि म्याक्सिमम चाहिँ यता हजुर हजुर यस्तो हुँदैन डिपार्टमेन्टबाट केही त पाउँदैन है भित्र सामानहरू चाहिँ भित्रै छ डाङडुङ भित्र चाहिँ केही निकालेको छैन तिम्रो त तर अब त्यो बनाए पनि यो बर्खामा त डेन्जरै रहेछ नि त हजुर यहीँ बनाउनु त त्यो भएर चाहिँ यसलाई चाहिँ कम्पनीबाट चाहिँ अहिले त्यो जुन चाहिँ हामीले त्यो रोड निकालेको छौँ न त्यहाँनिर चाहिँ यसलाई चाहिँ एउटा 18-22 को चाहिँ घर दिएको छ जग्गा चाहिँ दिएको छ कम्पनीबाट हजुर त्यो त त्यसमा हामी सहयोग गर्छौँ नि तिमीले घर स्टार्ट गरेको थियो हजुर हुन्छ यहाँ त तिमी नबसे पनि हुन्छ यहाँ त यहाँ बस्नु जब तिमीले घर स्टार्ट गर्छौ नि भाइ क्या ओ यहाँ सुन न ओ तब तिमीले घर स्टार्ट गर्छौ नि हजुर हामीले कति सहयोग गर्छौँ हामी गर्छौँ नि ल हुन्छ हुन्छ यहाँ त तिमी नबसे पनि हुन्छ सेकेन्ड टाइम फेरि आउँछ फेरि जान्छ यो त यो पहिला पनि बनाएको यो ब्रिज पनि भएन योभन्दा पहिला पनि त्यस्तो भएको थियो होइन भाइ यहाँनिर बस्ने फेरि बनाएर त्यहाँनिर तपाईँको त्यो अहिले स्टार्ट गऱ्यो भने अब जस्तै बाटो आयो आएपछि चाहिँ यसको फेरि जुन चाहिँ प्लम लगाएको अहिले पहिला बाटो बनाइहाल न पहिलाको बाटो बाटो बन्द मैले सपोर्ट गरेँ उहाँलाई दिङहरू होइन भोलिको दिन बर्खामा त्यही हो नि होइन भरत त्यही हो नि यो चाहिँ अब ठुलो यो फड्के पनि तपाईँ गाउँले बनाएको हो कि कम्पनीले बनाएको है अच्छा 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 त्यहाँ लेबरहरू हिँड्छ भनेर चाहिँ कम्पनीले यो चाहिँ लेबरहरू हिँड्नुको निम्ति श्रमिकहरू हिँड्नुको निम्ति एकदम जरुरी भएकोले गर्दाखेरि टी गार्डन कम्पनीले गरेको रहेछ तर यत्रो समस्या आइपर्दाखेरि पनि अब ग्राम पञ्चायतले चाहिँ एउटा यो पाल दिएको रहेछ त्यही पनि उयो भएछ है यहाँ देख्न सक्नुहुन्छ एउटा तारपोलिन त्यो पनि मक्केर गइसकेको रहेछ त्यो त उता गएर त्यहाँ फेरि यहाँबाट फेरि लामो पर्छ ओहो बेसी नउभी पनि भयो साँच्ची नै अहिले पुलै भत्किन माऱ्यो फेरि